श्रद्धा यहाँ छ भनेर but thank you so much for the love and support and also I want to shout out to my brother, late brother Jinis, because उसले गर्दा पनि I had the vision त्यसपछि हैन right कसरी खुल्छ यो म्याकाडक्स ओए कसरी खुल्ने हो ओए तान्ने हो क्या के हो यो ओए खुल्नै आएन ओए अनबक्सिङ रहेछ त नि कसरी हो कसरी खोल्छ ए यस्तो रहेछ यसरी पऱ्यो है त्यसका बादर साँच्चै के कसरी खोल्दैछ नि केटाहरू के काटेको छ यो फ्यामिली त छँदैछ तर फ्यामिली वाज अगेन्स्ट मी हैन सुरुमा चाहिँ जे भन्दा नि अनि फ्यामिली त छँदैछ बट फ्यामिली त दे नो हैन हाउ इट इज फर मी ऊ ढेन्डे कसरी देखाउँ है कलर यार कसरी देखाउँछ गाइस यसरी देखाउँछु लाइक Yeah, of course, family, of course. Big shout out to my family, my mom and everything. So, shout out to them, but they know. They know. But I was just okay, na. Let's open the box, na. Damn. Kyo is the form here. Kyo. Congratulations on your subscriber milestone. We are honored to take part in recognition. Your achievement and want to experience to be exceptional. This award is inspected and packaged by great care, Rick. If your award was damaged during shipping or if you have any questions, please contact us at YouTube Creator. So okay, thank you, Rick. Thank you, Rick, for packing. Call mom. Mom should say and yeah, oi, my certificate just didn't say the cure, but the cards or cards, it's from YouTube. You guys can see it's from YouTube. Right, but then you've just done something that very few YouTuber creators accomplish, and but in Nepal in gaming, yeah, it is. You had astonishing 100K people subscribe to your channel. We oh my God, look at this beauty, guys. The cute. म त के स्क्रैच लाग्छ र प्लास्टिकको रहेछ गाइस के स्क्रैच लागिरहेछ भने प्लास्टिकको रहेछ हौ Oh my God. Oh, Mr. Hyozu yaar. Oh, bhai. Presented to... Yeah, map close. Presented to Mr. Hyozu. Oh, bhai. Wait. Chutte khushi lag raha hai Sudhar. I want to thank all of you guys for this, guys. Josele subscribe on WhatsApp. Thank you so much for 100K. Mr. Hyozu. Oh, cost line here. Oh, bye. Wait, one game, man. Smell the process yet. Now it's a smell it. Wait, Thopra the guys, Thopra. Oh, my cost to clear the hair. Oh, my. It's 40. को छ अरे केबिन गेमिङहरु को छ नेपाल एरा को छ लाइक यसरी फोटो खिचाइ दे गाइस यस्तो राम्रोसँग गाइस थोडा राम्रो हुनु पर्यो हेर मिस्टर चाहिँ देखेन हौ यस्तै ठ्याक्कै ल पोज दिएको मैले चाहिँ कस्तो क्लियर यार ओ माय गॉड यार कस्तो क्लियर यो पार्ट त कस्तो क्लियर रहेछ हेर न गाइस ऐना हेरे जस्तै हुन्छ यार Guys, 100 to 1,000. Okay, 1,000 to 10,000 to 100K, guys. What a journey! What a journey! What a journey, guys! What a journey! म guys super chat एकछिनमा पढ्छु न एकछिनमा पढ्छु guys. Presented to Mr. Hyozu. पुरा ओ मेरो नाम छ guys यार. Mr. Hyozu presented to Mr. Hyozu for passing 100K subscribers. YouTube.
ड्रप टेस्ट यहाँ तर ड्रप टेस्ट गरेँ म्याका डक्स ड्रप टेस्ट रे म्याका डक्स ब्याग बसेडीहरू पहिला त्यत्रो एउटा यो मात्र दिन्थ्यो न अहिले त पुरै फ्रेम दिँदो रहेछ यार फोटो खिच्न मलाई चाहिँ यार गाइज मैले अहिले सुपर एक्समा पढ्छु आई जस्ट वान्ट टु लिभ दिस मोमेन्टले चाहिँ यो म्याका डक्सहरू बिगार्ने काम मात्र गर्छ हेर्ने गाइज आफ्नो ऐना देखिन्छ त्यहाँ हेर न ओए त्यहाँ हेर्नु कस्तो क्लियर देखेको यार कस्तो क्लियर देखेको हौ सोटी गाइज म आफ्नो के अरे रुम टुर लाउँछ यसरी नै 1 मिलियन सुन नट सुन बट किस टेस्ट रे किस प्रुभ रहेछ गाइज किस प्रुभ रहेछ गाइज यार 2 years यार 2 years मेहनत गरेँ 2 years गाइज लाइक 2 years डेली हुन्छ नि डेली 8 hours अफ स्ट्रिमिङ डेली हुन्छ नि गाली खाने अरूहरूको डेली हुन्छ नि सम्झाउने आफूलाई डेली मेन्टल स्ट्रेस एन्ड एभ्रिथिङको फल हो क्या गाइज त्यो कन्ट्रोल गरेको त्यो हुन्छ नि आफूले राम्रो गरेको फल हो यो चाहिँ गाइज होइन इफ आई क्यान डु इफ यु गाइज वान्ट टु डु दिस होइन आई थिङ्क यु गाइज क्यान डु दिस एज वेल होइन नथिङ न्यू होइन यो चाहिँ नथिङ न्यू भनेर म इट विल बी हार्ड होइन तर इफ यु गाइज वान्ट टु डु इट होइन इफ यु वान्ट टु अचिभ इट होइन यु विल डु इट डेफिनेटली यस्तो खुसी लागिरहेको छ गाइज भन्न सकिँदैन लिटरली यस्तो मनैभित्र त्यो हुन्छ हड्डी हाँसिरहेको मेरो भनौँ न ओ माई गड यार ओ भाइ